प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन भएको एक महिना भइसक्दा समेत अन्तिम परिणाम सार्वजनिक भएको छैन। प्रत्यक्ष तर्फको नतिजा सार्वजनिक भए पनि निर्वाचन आयोगले समानुपातिक तर्फको परिणाम घोषणा गरेको छैन। दलहरूले पाएको मतगणना भइसके पनि दलहरूले पाएको सिट संख्या निर्वाचन आयोगले घोषणा नगर्दा प्रतिनिधि सभाले पूर्णता पाएको छैन। चुनाव भएको लामो समयसम्म पनि आयोगले किन परिणाम सार्वजनिक गर्न सकेन त? निर्वाचन आयोग यसरी राम्रोसँग निर्वाचन भएको जनताको अभिमत जनताको जुन भोटहरूबाट हामीले सिटमा फर्मुला लगाएर कन्भर्ट गरेर सिटहरू निकालिसकेका छौँ, यसलाई हामीले चाहिँ तुरुन्तै हामी यो तत्त निकायमा जहाँ जहाँ कानुन र संविधानले तोकेका छ त्यहाँ पठाउन निर्वाचन आयोग आतुर छ। तर हामीलाई संविधान र कानुनले अडचन परेका छ, त्यसैले गर्दाखेरि अहिले हामी त्यसैको अलमलमै हामी चाहिँ आयोग रहिराखेका छौँ। आयोगका अनुसार संविधानको धारा 84 उपधारा 8 र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 60 उपदफा 4 अनुसार राष्ट्रिय सभासहित प्रतिनिधि सभालाई सङ्घीय संसद मानिएको छ। सङ्घीय संसदमा कम्तीमा एक तिहाइ महिला सहभागिता सुनिश्चित हुनैपर्ने संवैधानिक र कानुनी बाध्यताका कारण प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणाम सार्वजनिक नगरिएको हो, जसका लागि राष्ट्रिय सभाको चुनाव सम्पन्न भएपछि मात्र प्रतिनिधि सभाको अन्तिम परिणाम सार्वजनिक गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको आयोगको दावी छ। दुईवटा महत्त्वपूर्ण कुरा आयोगलाई गाँठो कहाँनिर छ भने हामीलाई संवैधानिक र कानुनी गाँठो छ। संविधानको धारा 84 उपधारा 8 के भन्यो भनेदेखि चाहिँ सङ्घीय संसदमा एक तिहाई महिला हुनुपर्छ कम्तीमा, र त्यति मात्रै नभइकन उसले के भन्यो भने प्रत्यक्ष तर्फको जुन 165 निर्वाचित हुन्छन् त्यसबाट र धारा 86 उपधारा 2 राष्ट्रिय सभाबाट आउने महिलाहरू आइसकेपछि त्यसमा नपुग जुन एक तिहाई पुर्याउन नपुग हुन्छ त्यो समानुपातिकको प्रतिनिधि सभाको समानुपातिक तर्फबाट त्यसलाई कम्पन्सेट गर्नुपर्छ भन्ने हो। संविधान जारी भएपछिको पहिलो चुनाव भएको कारण कानुनका छित्र हेरेर भन्दा पनि व्यवहारिक र अन्तर्राष्ट्रिय प्रयोगका आधारमा अघि बढ्न आयोगमाथि दबाव पनि छ। राजनीतिक दलहरूबीच पनि यही विषयमा वाकयुद्ध चलिरहेको छ। तर आयोग भने राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश जारी भइसकेपछि पनि सरकारले चुनावको मिति घोषणा नगरेको कारण आफूहरू थप अन्योल र दबावमा परेको बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।